नमस्कार दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ ठकुराठी मा आज मिति दुई हजार अस्सी साल जेठ महिनाको उन्नाइस गते शुक्रबार ज्येष्ठ शुक्ल त्रयोदशी तदनुसार जुन दुई ता, तारीक सन् दुई हजार तेइस नेपाल सम्बन्ध एघार सय त्रिचालिस प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा रहनु भएको छ हिजै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँले भेटवार्ता भएको छ यो बीचमा हिजो नेपाल भारत बीच विभिन्न विषयमा समझदारी र सम्झौता भएका छन् यिनै प्रसंगहरूलाई आज राजधानीबाट प्रकाशित सबैजसो पत्र पत्रिकाले प्राथमिकताका साथ खबर बनाएका छन् पहिलो समाचार लिँदैछौं गोर्खा पत्रबाट नेपाल भारत साझेदारीमा नयाँ अध्याय शीर्षकमा गोर्खापत्रको मुख्य खबर रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा नेपाल भारत सम्बन्ध साझेदारी विस्तार र ऊर्जा व्यापारमा नयाँ अध्याय खोल्ने गरी सफल भएको छ भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीको निमन्त्रणामा भएको प्रधानमन्त्री प्रचण्डको औपचारिक भ्रमणका क्रममा भएका विभिन्न विषयमा उच्च स्तरीय सहमति भएका छन् त्यस क्रममा दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा सातवटा विषयमा सम्झौता भएको छ तीनमा ऊर्जा तथा जलविद्युत विकास र व्यापार पेट्रोलियम पाइपलाइन विस्तार एकीकृत एक जाँच चौकी निर्माण डिजिटल पेमेन्ट सम्बन्धी क्षेत्र समेटिएका छन् राष्ट्रिय समाचार समिति र अन्य विभिन्न संचार माध्यमले जनाए अनुसार नेपाल भारत पारवहन सम्झौता नवीकरण भएको छ सम्झौता नवीकरणसँगै नेपालको जल यातायातका साधन भारतीय जलमार्गमा जान पाउने भएका छन् त्यस्तै सीमापार पेट्रोलियम पाइपलाइनलाई अमलेखगबाट चितवनसम्म र सिलिगुड़ीबाट झापासम्म विस्तार गर्ने दोधारा चाँदनीमा एकीकृत जाँच चौकी बनाउने तल्लो अरूणको जीपीए तयार गर्ने फुकोट कर्णाली भारतीय कम्पनीले बनाउने डिजिटल पेमेन्ट सम्झौता परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज बीच सहकार्य गर्ने सम्झौता भएका छन् विकास र समृद्धिको प्रमुख साझेदार प्रधानमन्त्री प्रचण्डको भनाईलाई यहाँ उपशीर्षक शीर्षक दिँदै गोर्खापत्रले उल्लेख गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत नेपालको नजिकको विकास र समृद्धिको प्रमुख साझेदार भएको बताउनु भएको छ चा। भारतको चार दिने औपचारिक भ्रमणमा रहनुभएका उहाँले आफ्ना भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो प्रधानमन्त्रीका रूपमा आफ्नो यो चौथो भारत भ्रमण रहेको स्मरण गर्नुहुँदै वहाँले नेपाल र भारतबीचको सम्बन्ध सदियौदेखि सामाजिक तथा सांस्कृतिक रूपमा बलियो जगमा बहुआयामिक रहँदै आएको उल्लेख गर्नुभयो वहाँले भन्नुभयो प्रधानमन्त्री नरेन्द्र मोदीले दुई देशबीचको सम्बन्ध र सहयोगलाई अझ बलियो बनाउनका लागि लिइएको छिमेकी पहिलो नीतिको म प्रशंसा गर्न चाहन्छु प्रधानमन्त्री दाहालले भेटवार्तामा दुई देशबीच व्यापार पार वाहन सम्पर्क सञ्जाल लगानी जलविद्युत विद्युत व्यापार सिंचाई कृषि रेलवे पुल प्रसारण लाइन पेट्रोलियम पाइपलाइन विस्तार एकीकृत भन, भन्सार जाँच चौकीको साथै अतिरिक्त हवाई प्रवेश विन्दु लगायतमा बहुआयामिक क्षेत्रलाई अझ बलियो बनाउने विषयमा छलफल भएको बताउनुभयो दुई देशबीच उल्लेख्य उपलब्धि भारतीय प्रधानमन्त्री मोदीको भनाईलाई पनि गोर्खापत्रले यहाँ समावेश गरेको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र नेपाल बीच धार्मिक तथा सांस्कृतिक सम्बन्ध निकै पुरानो र घनिष्ठ रहेको बताउनु भएको छ भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा वहाँले भारत नेपाल सम्बन्धलाई हिमाल जतिकै उचाइ प्रदान गर्नका लागि काम गरिरहने उल्लेख गर्नुभयो प्रधानमन्त्री प्रचण्ड र भारतका राष्ट्रपति बीच भेट अर्को उपशीर्षक छ गोर्खा पत्रकै अग्र पृष्ठमा भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले भारतका राष्ट्रपति द्रौपदी मुर्मूसँग शिष्टाचार भेटवार्ता गर्नु भएको छ राष्ट्रपति भवनमा भएको भेटमा बीच द्विपक्षीय हितका विविध विषयमा कुराकानी भएको थियो सो क्रममा शोक्रममा बीच नेपाल भारत सम्बन्धका विभिन्न आयामबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ नेपाल भारत साझेदारीमा नयाँ अध्याय गोर्खापत्रको मुख्य समाचारको शीर्षक हो यो यसै प्रसंगलाई एक अर्कालाई दबावमा राख्दै नेपाल र भारतबीच मध्यवि विन्दुमा सम्झौता शीर्षकमा कान्तिपुरले मुख्य खबर बनाएको छ प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा अन्तिम सेकेण्डसम्म पनि एक आपसलाई दबावमा राख्दै नेपाल भारतले समझदारी र समी स... सीमित सम्झौता भएका छन् हवाई रूट र पञ्चेश्वर परियोजनामा अपेक्षित ब्रेक थ्रू हुन सकेन भने दीर्घकालीन विद्युत व्यापारका लागि समझदारी बने, बने पनि सम्झौता हुन बाँकी छ नेपालका मुख्य तीन प्राथमिकता मध्ये दीर्घकालीन विद्युत व्यापार सम्झौताका लागि अन्तिमसम्म पनि रस्साकसी चलेको थियो प्रधानमन्त्री दाहाललाई भेट्न बुधबार साँझ होटल आईटीसी मौर्ययामा पुग्नु भएका भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्राले विद्युत व्यापार सम्झौता तत्काल नगर्ने प्रस्ताव राखेपछि नेपाली पक्ष बिच्किएको थियो विद्युत सम्झौता नभए तल्लो अरू र फुरकोट कर्णाली परियोजना भारतीय कम्पनीलाई दिने सम्झौता पनि नगर्ने अडान नेपाली पक्षको थियो हिजो बिहानसम्म यो विषयमा अन्यल थियो प्रधानमन्त्री दाहाल गाँधी स्मारक राजघाट हुँदै भारतीय समकक्षी नरेन्द्र मोदीलाई भेट्न हैदराबाद हाउसतर्फ जाने गरी हिँड्ने तयारीमा हुनुहुन्थ्यो एघार बजेदेखि हैदराबाद हाउसमा दुई प्रधानमन्त्री बीच वार्ताको कार्यसूची थियो तर दस बजेसम्म नेपाली पक्षले जवाफ पाएको थिएन सवा दशमा होटलबाट हिडने बेलामा प्रधानमन्त्रीको टोलीले सकारात्मक सन्देश पाएको थियो अझ प्रधानमन्त्रीहरू बीचवार्ता भइरहेको छ भएका बेला एघार तीसमा मात्रै दुवै पक्षका अधिकारीहरू ठोस समझदारीमा पुगेका थिए नेपाली टोलीलाई विश्वस्त बनाउन प्रधानमन्त्री मोदीले दश वर्षमा दश हजार मेगावाट बिजुली किन्ने घोषणा गर्नुभएको थियो लगत्तै नेपाली समकक्षी दाहालले पनि भन्नुभयो आपसी सहकार्यको यात्रामा यो एक असाधारण विकास हो जलविद्युत निर्यातमा भविष्य बनाउँदै गरेको नेपालले भारतसँग पच्चीस वर्षका लागि व्यापारको छाता सम्झौता गर्ने प्रस्ताव राख्दै आएको थियो दुई प्रधानमन्त्रीको औपचारिक वार्तासँगै सहमति भए पनि सम्झौता पत्र आदान प्रदान हुन बाँकी छ अन्य कतिसम्म थियो भने दुई देशका प्रधानमन्त्री बीच वार्ता हुनु अघि हिजो बिहान भारतीय प्रधानमन्त्री मोदीको नेतृत्वमा बसेको मन्त्री परिषद बैठकले विद्युत व्यापारका बारेमा निर्णय गरेको थिएन मन्त्री परिषद बैठकपछि मात्र समझदारी भएको सम्झौता पत्र आदान प्रदान हुन नसकेको परराष्ट्र मन्त्री एनपी साउदले बताउनुभयो इनिसियल अण्डरस्ट्याण्डिङ भएको छ दस्तखतको लेभलमा पुगेको छ सम्झौता हुन सक्थ्यो तर हुन सकेन हुन त आज बिहान भारतको मन्त्री परिषद बैठक बसेको थियो तर तेतीनजेलसम्म जलविद्युत व्यापारमा हामीहरूबीच सहमति भइसकेको थिएन मन्त्री सावदले भन्नुभयो के के छन् सात सम्झौता समझदारी उपशीर्षकमा कान्तिपुरले यहाँ उल्लेख गरेको छ नेपाल भारत पारवहन सन्धि नवीकरण पेट्रोलियम पूर्वाधार विकासको क्षेत्रमा सहकार्य अमलेखगदेखि चितवन र सिलिगुड़ीदेखि झापासम्म पाइपलाइन विस्तार परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज बीच सहकार्य चाँदनी दोधारामा एकीकृत जाँच चौकी पूर्वाधार भारतीय कम्पनी सतलज र नेपालको लगानी बोर्ड बीच तल्लो अरूणको परियोजना विकास भारतीय कम्पनी एनएचपीसी लिमिटेड र नेपालको विद्युत उत्पादन कम्पनी लिमिटेड बीच फ्रुकोट कर्णाली आयोजना निर्माण नेशनल पेमेन्ट कर्पोरेशन अफ इण्डिया र नेपाल क्लियरिङ हाउस लिमिटेड बीच अन्तर्देशीय डिजिटल भुक्तानी कारोबार लगायतका सातवटा सम्झौता र समझदारी भएका छन् एक अर्कालाई दवाबमा राख्दै नेपाल र भारत भारतबीच मध्यविन्दुमा सम्झौता कान्तिपुरको मुख्य समाचारको शीर्षक हो जलविद्युतमा ऐतिहासिक समझदारी भारतले दश वर्षमा दश हजार मेगावाट विद्युत किन्ने भारतीय प्रसारण लाइनमा बंगलादेशमा पचास मेगावाट निर्यात गर्न दिने सहमति शीर्षक र उपशीर्षकमा नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ भने यसै प्रसंगलाई सुपर हिट सम्बन्धको उद्घोष शीर्षकमा अन्नपूर्णले मुख्य खबर छापेको छ नेपाल भारत सम्बन्ध सुपर हिट बनाउछौ सात सम्झौतामा हस्ताक्षर बथनाहादेखि बुध नगर रेलवे उद्घाटन नागरिकको मुख्य खबरको शीर्षक र उपशीर्षक शीर्षक हो इसेगरी प्रधानमंत्री दहाल को भारत भ्रमण सात समझौता विद्यूतमा फड़ को शीर्षक में कारोबार मुख्य खबर बना खुल्ला हृदयले लगानी गर्न फ्रमको आग्रह शीर्षकमा गोर्खापत्रको अग्रपृष्ठमा खबर छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा खुल्ला हृदयका साथ लगानी गर्न भारतका उद्योगी तथा व्यवसायीलाई आग आग्रह गर्नुभएको छ नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले आयोजना गरेको बिजनेस समिटलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपालमा लगानीका लागि आउन भारतीय व्यवसायीलाई आग्रह गर्नुभएको हो सरकारले नीतिगत कानूनी तथा अन्य धेरै विषयमा सहजीकरण गरेको र लगानी मैत्री वातावरण बनाएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले सरकार र निजी क्षेत्रको साझा प्रयासबाट अगाडि बढ़न वर्तमान सरकार तयार रहेको बताउनुभयो वहाँले सरकारले लगानीकर्ताको हितका लागि एकल बिन्दु सेवा केन्द्र लगानी मैत्री कानून तथा विशेष आर्थिक क्षेत्र निर्माण गरेर धेरैभन्दा धेरै सहजीकरण गरेको उल्लेख गर्नुभयो निजी क्षेत्रलाई बलियो र शक्तिशाली सहयोगीका रूपमा सरकारले साथमा लिएर जाने प्रतिबद्धता गरेको तथा सोही अनुसारको वातावरण समेत बनाएको स्पष्ट पार्नुहुँदै प्रधानमन्त्री प्रचण्डले भारतीय कम्पनीले नेपालमा गरेको लगानीले दिएको प्रतिफलबारे जानकारी गराउनुभयो नेपालको ऊर्जा भौतिक पूर्वाधार उत्पादनमूलक क्षेत्रमा लगानीका लागि आग्रह गर्दै वहाँले नेपाल लगानीबाट प्रतिफल ल्याउन कुनै समस्या नपर्ने भाषाको समस्या नरहेको र समान सांस्कृतिक एवं जनस्तरको सम्बन्धले थप सहज बनाउने बताउनुभयो खुल्ला हृदयले लगानी गर्न प्रमको आग्रह शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर छापेको छ भने गोर्खापत्रकै अग्र, अग्रपृष्ठमा अर्को शीर्षक छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आईएलएस प्रणाली सञ्चालनको बाटो खुल्यो शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर छापेको छ छा, भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उपकरणमा आधारित अवतरण प्रणाली इन्स्ट्रुमेन्ट ल्याण्डिंग सिस्टम सञ्चालनको बाटो खुलेको छ भारतको चार दिने औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना भारतीय समकक्षी नरेन्द्र मोदीको कार्यकाल कार्यालय हैदराबाद हाउसमा भएको भेटपछि आयोजित पत्रकार सम्मेलनमा आईएलएस प्रणाली सञ्चालनको बाटो खुलेको जानकारी दिनुभएको हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आईएलएस प्रणाली सञ्चालनको बाटो खुल्यो गोर्खापत्रको अग्रपृष्ठको समाचार हो संसद भवन निर्माण कछुवा गतिमा शीर्षक महानयाँ पत्रिकाले अग्रपृष्ठमा खबर बनाएको छ मुलुकमा पूर्वाधार निर्माणको गति कति सुस्त हुन्छ मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार परिसरमा बन्दै गरेको राष्ट्रिय गौरवको आयोजना संसद भवन निर्माणको कार्य प्रगतिले यसको सठिक जवाफ बताउँछ राज्यको प्रमुख अंगमध्येको एक व्यवस्थापिकाकै भवन निर्माणमा चरम लापरवाही भएको छ तीन वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी एक असोज दुई हजार छहत्तरमा शिलान्यास साढे पाँच अर्ब लागत टुडी शेर्पा जेभी ठेकेदार कम्पनी त्यसै गरी पन्ध असोज दुई हजार उनासीमै निर्माण सम्पन्न गर्नुपर्ने आयोजना कोविड महामारी साइट क्लियर हुन समय लागेको र एलसी प्रतिबन्धले ढिलाइ भएपछि पन्ध्र चैत्रसम्म म्याथ थपको दुई महिना बित्दा अर्थात सत्र जेठ दुई हजार अस्सीमा भौतिक प्रगति त्रिसठी दशमलव नौ र वित्तीय प्रगति त्रिपन्न दशमलव शून्य पाँच प्रतिशत मात्रै ठेकेदार कम्पनीले माग्यो थप एक वर्ष समय सोह्र चैत्रदेखि लागू हुने गरी अर्को छ महिना म्याद थप्ने सरकारको तयारी आउँदो असोधसम्ममा पाँचवटा भवन तयार भइसक्ने भवन विभागका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठको दावी रहेको छ संसद भवन निर्माण कछुवा गतिमा नयाँ पत्रिकाको अग्रपृष्ठको समाचार हो कर फर्स्यौट आयोगका तीन पदाधिकारी भ्रष्टाचारी शीर्षक विदय कान्तिपुरको अग्रपृष्ठमा समाचार छ व्यापारिक घरानालाई लाभ हुने गरी गैर कानूनी कर छुट दिएर राज्यलाई आर्थिक नोक्सान पुर्याएको मुद्दामा कर फर्स्यौट आयोगका तत्कालीन तीन पदाधिकारी दोषी भएका छन् सदा, विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल यमुना भट्टराई र शालिग्राम कोइरालाको हिजोको इजलासले आयोगका तत्कालीन अध्यक्ष धुम्बधोज महत सदस्य उमेश ढकाल र सदस्य सचिव समेत रहेका आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूड़ामणि शर्मालाई दोषी ठहर गरेको हो शर्मा निलम्बित सहसचिव हुन् उनीहरूमाथिको सजाय निर्धारण जेठ पच्चीस गते हुने गरी आदेश भएको विशेषका प्रवक्ता नाथ योगीले बताउनुभयो कर फरस्यौट आयोगका तीन पदाधिकारी भ्रष्टाचारी ठहर कान्तिपुरको अग्रपृष्ठको समाचार हो रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ अब केही बेर विज्ञापन र सन्देश सुरेश के छ खबर कहाँ छ मेरो सब ठिक छ यार अफिसमा छु अनि घर तयार भयो तिम्रो घर त तयार भयो यार अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको म त पन्ध्र वर्ष भयो यार देशबाट टाढा भएको सजेस्ट गर न यार कुन राम्रो होला ए इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्ले र नेपाल टेलिकमको फाइबर टु द होम एफी सेवा लिइहालिमलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा ढुक्क भएर हुन्छ ल जब भएछ मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू या थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भनौँ जनतालाई निरन्तर सेवा दिँदै आएको छ नेपाल टेलिकम राष्ट्रको सञ्चार अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग सरकारको चुरे नीति बचाउने वाहना सिद्ध्याउने खेल यो शीर्षक हो नागरिकको अग्र पृष्ठको चुरे संरक्षण गर्ने वा चुरे सिद्ध्याउने भन्ने विषयमा सरकारको भूमिका अस्पष्ट देखिएको छ चुरेको संरक्षण र विनाश दुवै नीति देखाएको सरकारले संरक्षण नीति देखाउन मात्रै बनाएको विश्लेषण चुरे विज्ञहरूले गरेका छन् फलत सरकारको ध्यान यसको विनाशीकरणमा मात्रै केन्द्रित रहेको उनीहरूको बुझाइ छ सरकारले चुरेको संरक्षण गर्ने पनि भनेको छ अनि यसको उत्खनन गरी निकासी गर्ने पनि भनेको छ वर्ष अघि चुरे संरक्षणको गुरु योजना निर्माणका लागि बनेको समितिका संयोजक डाक्टर विनोद भट्र भन्नुहुन्छ चुरे संरक्षणको नीति देखाउने मात्रै हो सरकारको ध्यान चुरे सिध्याउने नै हो सरकारको चुरे नीति बचाउने वाहना सिध्याउने खेल नागरिकले अग्रपृष्ठमा फेवाताल सिमसार पुर्ने काम रोक्न अन्तरिम आदेश शीर्षकमा राजधानीले अग्रपृष्ठमा समाचार छापेको छ छा। फेवातालको सिमसार क्षेत्र पुर्ने कार्य विरूद्ध परेको रिटमा उच्च अदालत पोखराले अन्तरिम आदेश जारी गरेको छ हिजो कामु कायम मुकायम मुख्य न्यायाधीश डिल्ली राज आचार्यले उक्त आदेश जारी गर्नुभएको हो आदेशमा भनिएको छ विपक्षीहरूका नाउँमा उच्च अदालत नियमावली दुई हजार तिहत्तर नियम बयालिस एकको देहाय क तथा मुलुकी देवानी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा एक सय अन्ठाउन्न दुई बमोजिम अन्तरिम आदेश, आदेश जारी गर्न आवश्यक र उपयुक्त देखिन आएकाले निम्न बमोजिमको अन्तरिम आदेश जारी गरिएको छ फेवाताल सिमसार पुर्ने काम रोक्न अन्तरिम आदेश राजधानीको अग्र पृष्ठको झुलाघाटमा पुल बनाउने सहमति बैतडीमा खुसियाली शीर्षकमा गोर्खापत्रले भित्री पृष्ठमा समाचार बनाएको छ भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच झुलाघाटमा मोटरेबल मोटरे पुल निर्माण गर्ने सहमति पछि बैतडीमा खुशियाली छाएको छ छा, हिजो नयाँ दिल्लीमा भएको संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले झुलाघाट नाकामा पक्की पुल निर्माण गर्ने घोषणा गर्नुभएको हो झुलाघाटमा पुल बनाउने सहमति बैतडीमा खुशियाली गोर्खापत्रको भित्री पृष्ठको खबर हो यो, कोविड अघिकै अवस्थामा भित्रिए पर्यटक शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार बनाएको छ नेपालमा विदेशी पर्यटक आगव... आगमन कोविड महामारी अघिकै अवस्थामा फर्किएको छ सन् दुई हजार तेइसको शुरूका पाँच महिनामा चार लाख चार हजार दुई सय एकतीस पर्यटक नेपाल भित्रिएका हुन् पाँचौ महिना मेमा विभिन्न देशबाट सतहत्तर हजार सात सय तीन पर्यटक भ्रमणका लागि आए यो संख्या कोविड अघि मे दुई हजार उन्नाइसको तुलनामा उनान्से दशमलव दुई शून्य प्रतिशत हो कोविड अघिकै अवस्थामा भित्रिए पर्यटक नयाँ पत्रिकाको छ दरबार हत्याकाण्डको बाइस वर्ष अझै रहस्यको गर्भभित्रै शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा समाचार बनाएको छ राजा वीरेन्द्र शाहको वंशनाश भएको आज बाइस वर्ष पूरा भएको छ राजपरिवारको जमघट हुने त्रिभुवन सदनभित्रको विलियाड बैठकको चर्चित दरबार हत्याकाण्डको रहस्य हालसम्म गर्वमै छ दुई हजार अन्ठाउन्न साल जेठ उन्नाइस गते शुक्रबार राति भएको दरबार हत्याकाण्ड कसले किन र कसरी गर्यो भन्ने विषयको उत्तर हालसम्म पाइएको छैन पारिवारिक जमघट भइरहेका बेला तत्कालीन राजा वीरेन्द्र रानी ऐश्वर्य युवराज धिराज दिपेन्द्र अधिराज कुमारी श्रुति अधिराज कुमार निराजन वीरेन्द्रका भाइ अधिराज कुमार धीरेन्द्र राजकुमारी जयन्ती राजकुमारी शान्ति राजकुमारी शारदा कुमार खड्का र अन्य राजपरिवारका सदस्यको गोली प्रहार गरी हत्या भएको थियो सो घटना तत्कालीन युवराज दिपेन्द्रले घटाएको भनिएको छ सपरिवारको हत्या गरी आफैले गोली हानेर आत्महत्या गरेको सरकारी भनाई थियो तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित समितिले तयार गरेको प्रतिवेदन सार्वजनिक गर्दै तत्कालीन सभामुख तारानाथ राणा भाटले दरबार हत्याकाण्ड अधिराजकुमार दिपेन्द्रले गरेको बताउनु भएको थियो दरबार हत्याकाण्डको बाइस वर्ष अझै रहस्यको गर्भ भित्रै नेपाल समाचार पत्रको अग्रपृष्ठको खबर हो अब सम्पादकीय नागरिकता समस्याको सम्बोधन शीर्षकमा गोर्खापत्रले सम्पादकीय छापेको छ छा, राष्ट्रपति रामचन्द्र पौजेलले बुधबार नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नु भएसँगै धेरै नेपाली खुशी भएका छन् दुई सालको संविधान जारी हुनु अघि जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूको सन्तानलाई वंशजको अधिकार आमाको नामबाट पनि नागरिकता गहिरावासीय नेपालीलाई राजनीतिक प्रशासनिक अधिकार बाहेकको नागरिकता र अंगीकृत नागरिकता नागरिकताबारे चलिआएकै व्यवस्थालाई निरन्तरता दिएको ऐन बनेपछि अब एक पटकको नेपाली सधैँको नेपाली भन्ने मान्यता स्थापित हुँदैछ नागरिकता समस्याको सम्बोधन गोर्खापत्रले सम्पादकीय छापेको छ यसै प्रसंगलाई राष्ट्रपति संस्थालाई संवैधानिक अराजकताको केन्द्र नबनाऊ शीर्षक दिँदै कान्तिपुरले सम्पादकीय छापेको छ संविधानको उल्लंघन कुनै अभिन्न घटनाक्रम होइन यसको सीधा सिधा सम्बन्ध राजनीतिक अस्थिरतासँग हुन्छ संसारमा भएका प्रत्येक राजनीतिक अस्थिरताको शुरूआत संविधानको उल्लंघनबाटै भएका छन् नेपाल त्यसको अपवाद होइन राजा महेन्द्रले संविधानको उल्लंघन गर्दै प्रथम जननिर्वाचित संसदलाई विघटन गर्दा देश तीस वर्षसम्म हुकुमी शासनको नियन्त्रित अवस्थाबाट गुज्रन पुग्यो प्रजातन्त्र पुनर्स्थापनापछि पनि कहिले प्रधानमन्त्रीले र कहिले संवैधानिक भनिएका राजाले संविधानको सीमा उल्लंघन गर्दा व्यवस्थाले स्थिरता र गति दिन सकेन देशले बर्बादी झेल्नु पर्यो अस्थिरताको चरणबद्ध श्रृंखलाबाट पीड़ित नेपाल गणतन्त्र स्थापनापछि पनि संवैधानिक अराजकताको प्रहारबाट मुक्त हुन सकेको छैन जसको पछिल्लो श्रृंखलामा जोडिन आइपुगेका छन् नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल अघिल्लो संसदले पारित गरेको नागरिकता विधेयकलाई अहिलेको संसदले चुनेका राष्ट्रपति पौडेलले प्रमाणीकरण गरिदिएर शीतल निवासलाई अर्को विवादमा जोड़ी दिनु भएको छ यसमा समाज र स्वयं सत्तारूढ़ दलहरूबाटै आलोचना भएको छ राष्ट्रपति संस्थालाई संवैधानिक अराजकताको केन्द्र नबनाऊ शीर्षकमा कान्तिपुरले सम्पादकीय छापेको छ छा भने राष्ट्रपति संस्थामाथि प्रश्न शीर्षक दिँदै नागरिकले सम्पादकीय बनाएको छ यता अन्नपूर्णले विवादमा राष्ट्रपति शीर्षक दिँदै सम्पादकीय छापेको यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो प्रविधिमा राजु थापालाई धन्यवाद यसपछि कार्यक्रम अन्तरसम्वाद सुन्न सक्नुहुनेछ